नमस्कार दर्शक वृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ, सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान गर्न प्रहरी र फैसला गर्ने न्यायाधीशलाई सरुवा गर्नुले सरकारको नियत राम्रो नदेखिएको रासोपाको निष्कर्ष। राष्ट्रपति रामचन्द्र पौडेलले फौजदारी अभियोगमा जन्मकैदको सजाय पाएकालाई कानून विपरीत माफी दिएकोमा असन्तुष्टि। धार्मिक सहिष्णुता, एकता, सामाजिक सद्भाव एवं भावनात्मक एकता थप सुदृढ गर्दै सामाजिक न्याय, सुशासन र समृद्धिको दिशामा दृढतापूर्वक अगाडि बढ्नु आजको राष्ट्रिय कार्यभार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। विविधताले हाम्रो वैभवशाली इतिहास र वर्तमानलाई प्रतिबिम्बित गर्दै आएको तर्क। नेपाली चाडबाड संस्कृति संस्कार मनाइरहँदा मौलिकता हस्तान्तरण गर्न नयाँ पुस्तालाई पनि सँगसँगै सहभागी गराउन जरुरी रहेको सभामुख देवराज घिमिरेको धारणा। मौलिक चाडबाडको संरक्षण र सम्वर्धन गर्ने दायित्व नयाँ पुस्ताको भएको दावी। प्रधानमन्त्रीको चीन भ्रमणबारे नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा तीर्थाटन भन्दै कटाक्ष। देश आन्तरिक रूपमा तीव्र संरचनात्मक आर्थिक संकट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियतको अवस्थामा दूरदर्शी नेतृत्वले संकटलाई अवसरमा बदल्ने प्रयत्न गरेको तर्क। एमाले बागमती प्रदेश अधिवेशनको मतदान अनिश्चित। निर्वाचन तालिका अनुसार बिहिबार बिहान उम्मेद्वारहरूको नामावली प्रकाशित गरेर मतदान सुरु गर्ने तय भए पनि हुन सकेन। पूर्व निर्धारित तालिका अनुसार निर्वाचन कार्यक्रम अघि बढ्न सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन कतार प्रस्थान। पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज पानस कतारले आयोजना गरेको कार्यक्रममा सहभागी हुने तयारी। पछिल्ला दिनमा देशभरका चिकित्सकहरूमाथि भएका आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थाहरूमा भएको तोडफोड एवं चिकित्सकहरूले गरेको आन्दोलनप्रति मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण। आयोगले विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको स्पष्टोक्ति। दोलखाको सिङ्गटीबाट 4 किलो सुन बरामद। कारोबारमा संलग्न 3 जना प्रहरी नियन्त्रणमा। सुन जस्तो देखिने 4 थान बिस्कुट बरामद गरी परीक्षणका लागि पठाइएको दोलखा प्रहरीको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई कालोमोसो दल्ने चेतावनी दिने जनकपुरधामका आयुर्वेद चिकित्सक अरुण कुमार झाले आफ्नो गल्ती स्वीकारेसँगै उनलाई छोडियो। फेसबुकमा स्ट्याटस लेखेर मुख्यमन्त्री यादवलाई कालोमोसो दल्ने चेतावनी दिएका झालाई मौखिक उजुरीको आधारमा नियन्त्रण गरिएकोमा आफ्नो गल्ती स्वीकारेपछि छाडियो। नवलपरासीको प्रतापपुर गाउँपालिका 6 कठहवामा केरामा लाग्ने पानामा रोगको नयाँ प्रजाति TR4 पुष्टि। यसअघि TR1 मात्र फेला परेकोमा अहिले भने कैलालीको टिकापुर र नवलपरासीको प्रतापपुर क्षेत्रमा यो रोग पुष्टि भएपछि किसान चिन्तित। देवघाटमा नुहाउने क्रममा 2 जना भारतीय युवा बेपत्ता। भारतको आसामका 19 वर्षीय भोजराज अधिकारी र धनगढीका 17 वर्षीय पङ्कज दाहालको खोजी कार्य जारी। हाल कोशी प्रदेशसहित देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली। राति कोशी, गण्डकी र बागमती प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। 19औं एसियाड अन्तर्गत ब्याडमिन्टन तर्फ नेपालको पुरुष टिमद्वारा मंगोलिया पराजित। विन्जियाङ जिम या जिगम कोटमा बिहिबार भएको खेलमा नेपालले मंगोलियालाई अन्तिम 16 खेलमा 3-1 पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको एक गाउँमा रकेट लन्चर विस्फोट हुँदा एकै परिवारका 8 जनाको ज्यान गयो, 3 जना घाइते। बालबालिकाले रकेट लन्चर खेतमा फेला पारेर घरमा लग्दा विस्फोट भएको प्रारम्भिक अनुमान। र तान्जानियाले धान खेत नष्ट हुन नदिन र व्यावसायिक खेतीको अनुगमन गर्न ड्रोन र विमानको प्रयोग गरी लाखौं चरा मार्यो। उत्तर तान्जानियामा धान खेतमा क्षति पुर्याउनु अघि 4 दिनसम्म हवाई आक्रमण गरी चराको झुण्डलाई निशाना बनाइयो। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।